Welcome to our studio. I'm Mr. Dinu Dinmani Thapa. Actually, तपाईले जुन यो फिल्म एकदमै तपाई चर्चित हुनु भएको छ अनि मैले यो चाहिँ मैले भनेको हैन यो चाहिँ जति पनि हाम्रो मन पराउने यो फिल्मलाई मन पराउने धेरै जनाले धेरै नै प्रशंसा गरिरहेको छ तपाईहरुको एक्टिङको तपाईको जुन त्यो कुराहरुको है त्यसले गर्दा फेरि तपाईलाई अहिले के अनुभव भइरहेछ यो मोमेन्टमा पहिलो कुरा त म हाम्रो डाइरेक्टर साहब राजा भाइलाई एकदमै धन्यवाद दिन्छु जसले चाहिँ मलाई कर लगायो यो मुभी गर्नको निम्ति कर मात्रै हैन उसले मलाई पुश पनि गर्यो साथै धेरै च्यालेन्ज पनि गर्यो दादा तपाईले गर्न सक्छ किन गर्न सक्नुहुन्न भनेर धेरै च्यालेन्ज गर्यो र उसले मलाई पुश गर्यो त्यही लागि चाहिँ मलाई याद छैन कि मेरो क्यापेबिलिटी चाहिँ यतिसम्म थियो भनेर त्यो जुन चाहिँ कुराहरू त्यहाँ मुभीमा गर्यो त्यो मेरो लागि पहिलो एक्सपिरियन्स थियो क्यामेरालाई फेस गर्नु पहिलो एक्सपिरियन्स थियो र मलाई याद थिएन कि म यहाँसम्म चाहिँ मैले गर्नु सक्ने थियो रहेछु डायलगदेखि लिएर मेरो आफ्नो सेल्फ प्रिपेरेसनदेखि लिएर त्यो अटो चलाउने के चलाउने त्यो मेरो पहिलो एक्सपिरियन्स थियो धेरै मजा आयो मैले इन्जोय गरेँ त्यसलाई चाहिँ है त्यो इन्जोय चाहिँ कसरी गर्न सक्यो भने हाम्रो डाइरेक्टर साहबले नि गर्दाखेरि र धन्यवाद राजा भाइ आई लभ यु है र पछिको आउनेवाला दिनहरूमा फेरि पनि भाइले त्यस्तो अपर्च्युनिटी पाउनु भयो भने मलाई सम्झना गर्नुहुन्छ भन्ने म आशा राख्दछु एकदम इन्जोय गर्यो हाम्रो साथी भाइ बहिनीहरूसँग अरू लोकल मान्छेहरूसँग पनि इन्टरेक्ट गर्न पायो धेरै इन्जोय गर्यो ओके मलाई एउटा कुरा भनिदिनुहोस् है फेरि हामी कफी टकमा तपाईलाई एक दुईवटा क्वेसन म सोध्ने छु है यस सायद तपाईको एउटा सोशल मिडियामा पनि धेरै फ्यान फलोवर्सहरू दिनै बढिरहेको देखेको छु है अनि तपाईलाई के अहिले फ्यान फलोवर्सहरूको के रियाक्सन आइरहेको सायद पर्सनली मेसेजहरू पनि गरिरहेको होला है किन भनेर भन्दाखेरि तपाईको जुन कलाकृति छ है त्यो चाहिँ अहिले सामाजिक भएको छ है सार्वजनिक भएको छ भनौँ न है तपाईलाई के अहिले कस्तो भइरहेको छ कतिजनाले चाहिँ डाइरेक्ट अप्रोच पनि गर्छ होला है अन्त के तपाईले अहिले के त्यस्तो खालको मेसेजहरू केही पाइराख्नु भएको छ अब जुन दिन प्रमोसन भयो हिजो मात्र भएको प्रमोसन त्यही दिनदेखि नै सबले राम्रो भयो जस्तो त्यो मुभीको एन्ड भयो त्यस्तै सिधै सबले मलाई फर्केर दामी भन्यो मलाई लागेको थियो मैले त्यो एक्ट गरेको मात्रै लागिरहेको थियो तर जब मान्छेहरूले मलाई त्यो लगाइदिँदाखेरि चाहिँ धेरै मलाई गरेछु मैले भन्ने फिल भयो र त्यसरी नै मान्छेहरूले धेरै मन पराइदिनु भयो धन्यवाद मेरो साथीभाइहरूलाई त्यो गर्दाखेरि चाहिँ मलाई अझै एन्करेज भएर आएको छ है त्यो फिलिङ चाहिँ आइरहेको मैले भन्ने सक्ने रहेछु यो कुराहरूमा एक्टिङ फिल्डमा म अलिकति अगाडि बढ्न सक्ने रहेछु भन्ने चाहिँ भयो मलाई है र यो सबै कुरा पनि हुन पुगेको चाहिँ हाम्रै डाइरेक्टर साहबले गर्दाखेरि मैले त्यही एकदम मलाई खुसी लाग्यो है तपाईहरुको जुन यो मुभी हिजो मात्र रिलिज भएको थियो है अन्त मैले सुनेको थिएँ सुन्नुमा आएको थिएँ तपाई धेरै परिश्रम गर्नु भएको थियो रे यो मुभीको लागि यो मुभी यो जुन प्रोजेक्ट छ यो प्रोजेक्टमा काम गर्नुको लागि धेरैजना इन्टरभ्यूको लागि आएको थिएछ तर तपाईलाई हाम्रो जुन डाइरेक्टर साहब हुनुहुन्छ मिस्टर राजा है उहाँले चाहिँ तपाईलाई के भनेर चाहिँ चुज गर्नुभयो किन तपाईलाई मात्रै गर्नुभयो किनभने धेरै नै आएको थियो भनेर भनेको थियो त्यहाँनिर अलमोस्ट पनि 100+ एक्टरहरूले उयो गरेको थियो है एन्ट्री गरेको थियो है उयो गरेको थियो भनेर रेजिस्टर गरेको थियो भनेर भन्नुहुँदै थियो तपाईँ किन तपाईलाई चाहिँ के लाग्छ आफूमा के तपाईले देख्नुभयो भनिदिनुहोस् न हाम्रो दर्शक वृन्दहरूको अघि जब भाइले मलाई अप्रोच गरे हाम्रो डाइरेक्टर साहब राजा विश्वकर्माले तब उहाँले चाहिँ मलाई कसरी अप्रोच गर्नुभयो भन्दाखेरि दादा तपाईँको जिउ डालहरू पनि सबै ठुलै छ तपाईँको अनुहारदेखि लिएर त्यतिखेर म डरेर कालले भएको थिएँ फुटबल खेलेर अनुहारदेखि लिएर तपाईँको कपालको हेयर स्टाइलहरू पनि पुरै मेरो मेस्सी हेयर स्टाइल थियो र अब हिँडाइहरू पनि त्यस्तै भैया हिँडाइ थियो
त्यही भएर चाहिँ तपाईँ चाहिँ एकदमै पर्फेक्ट छ यो रोलको लागि। तपाईँले एक्ट गरिबस्नु पर्दैन, तपाईँको नेचुरल तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै नै गर्नुहोस्, त्यही नै तपाईँको अटोबाट आयो भन्नु इन्डाइरेक्टली मलाई भन्नु खोजेको तपाईँसँग चाहिँ अटोवाला चाहिँ एकदम राम्रो हो भन्नु खोजेको। भनेपछि तपाईँ चाहिँ यो जुन मुभी छ यो रोलमा एज अ अटोवाला भएर एज अ मेन क्यारेक्टर चाहिँ तपाईँले एज अ अटोवाला भएर रोल प्ले गर्नु भएको छ। अन्त विशेष गरी मलाई चाहिँ के सोध्नु मन छ भनेर भन्दाखेरि किनभने कतिजना अहिले हाम्रोमा लाइभ हेरिराख्नु भएको छ है, कतिजनाले यो मुभी हेरेको छैन है, यो मुभी धेरैजनाले हेरेको छैन, कतिजनाको हेर्ने इच्छाहरू छ क्या। अन्त तपाईँले यो मुभीमा मिन्स एउटा अलिकति भए पनि उहाँहरूलाई है एउटा यो अलिकति भ्यू दिनुहोस् न, यो मुभीको भ्यू, सो द्याट उनीहरूलाई पनि हेर्दाखेरि चाहिँ ओके भन्ने होस् न है। हाम्रो मुभीको शीर्षकले नै हामीलाई धेरै छर्लङ्गै पार्छ कि द रियल ब्लाइन्ड भनेर हो मुभीको शीर्षक नै है। रियल ब्लाइन्ड, यो संसारमा चाहिँ साँचो ब्लाइन्ड चाहिँ को रहेछ भने है, यो चाहिँ हामीले फिजिकल ब्लाइन्ड र हामीले एउटा आत्मिक रूपमा भित्रीय रूपमा ब्लाइन्ड चाहिँ कस्तो चाहिँ रहेछौँ हामी भनेर है। यो मुभीलाई मैले यहाँबाट व्याख्या गरेँ भने यो चाहिँ अलिकति कस्तो हुन्छ चाहिँ इमोसनल वेमा नि हेर्नु पर्यो यो मुभीलाई है। हामीले नभए त्यो सट्टै हेऱ्यो भने थट भन्ने हुन्छ यो के बनाएको भन्ने खाले छ, तर त्यो इमोसनल वेमा एउटा सोसियल वेमा हामीले त्यो मुभीलाई हेऱ्यौँ भन्यो भने चाहिँ धेरै सोसियल अवेरनेस हामीले देखेको छ। त्यहाँ रियल ब्लाइन्ड नै हामीले युज गरेका छौँ र हामी एउटा दुईवटा आँखा भएको कारणले गर्दाखेरि नै हामीले जे कुराहरू हामीले देखिरहेका छौँ, जे कुराहरू गलत हो भन्ने लागिरहेको त्यही कुरा नै गरिपठाउँछौँ है। र अरू चाहिँ खै के हो। ओके धन्यवाद है। कन्क्लुजन धन्यवाद मिस्टर दिनमणि थापा फर कमिङ है यो स्टुडियोमा है। तपाईँले एउटा बहुमूल्य समय स्टुडियोको लागि छुट्याएर दिनुभएको लागि एकदम धन्यवाद छ। अनि आउने दिनहरूमा पनि यस्तै कामना गर्दछु। तपाईँले जे पनि गर्नुहुन्छ, जसरी जुनै पनि रोल निभाउनुहुन्छ है, आउने दिनमा तपाईँको एकदम सक्सेसफुल भएर जाओस्, यसरी नै फ्यान फलोवर बढ्दै जाओस् है। यसरी नै आगो लगाइदिनुहोस्, आगो लगाइदिनुहोस्। अन्त राजा जस्तो मान्छे चाहिँ मलाई पनि चाहिएको छ। हुन्छ, धन्यवाद।